माननीय उमिता बिक नेपाललाई दुई हजार त्रिसठी जेष्ठ एक्काइसमा छुवाछुत मुक्त राष्ट्र घोषणा गरियो संविधानको धारा चौबिसमा छुवाछुत विरुद्धको हक धारा सोह्रमा सम्मानपूर्वक बाँच्न पाउने हक धारा अठारमा समानताको हक जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन दुई हजार अडसट्ठी लगायत सबै किसिमका जातीय भेदभाव उन्मूलन अन्तर्राष्ट्रिय महासन्धि उन्नाइस सय पैँसठीमा हस्ताक्षर गरिए का यस्ता नीति नियमहरू विपरीत जुन रुकुम पश्चिममा भएको जुन घटना छ त्यसको म घोर भत्सना गर्न चाहन्छु जसरी अहिलेको एक्काइसौँ शताब्दीको युगमा एउटा अन्तर्जातीय प्रेम गर्ने जोडीहरूलाई जुन छुटाएर निर्ममतापूर्वक सामूहिक हत्या गर्ने काम भएको छ त्यसको म त्यसको विरुद्धमा विभिन्न ठाउँहरूमा अहिले आन्दोलनहरू चर्किरहेका छन् त्यसै भएको कारणले गर्दाखेरि यहाँ सङ्घीय सरकारले अहिले जुन एउटा छानबिन समिति गठन गरेको छ तर म यहाँ एक नम्बर प्रदेशको सरकार तथा सभामुख मार्फत सङ्घीय सरकार समक्ष अब संसदीय छानबिन समिति गठन गरियोस् र निष्पक्ष छानबिन गरेर त्यस्ता दोषीहरूलाई हदैसम्मको कारवाही गरियोस् भन्ने म मा जोरदार माग गर्न चाहन्छु र हाम्रो एक नम्बर प्रदेशमा त्यस्ता अन्तर्जातीय विवाह गर्ने जोडीहरूलाई आज दलित ज्वाइँ भएकै कारणले गर्दाखेरि उमेरको कुरा गरेर जेल हालिएको छ र धेरै दलित युवाहरू अहिले जेलमा सडिराखेको अवस्था छ भने अनि छोरीलाई यदि उमेर कलिलो हो भने किन विवाह गरिदिनु अनि आफ्नो जात मिल्नेसँग उहाँहरूले आफ्नो छोरीलाई विवाह गरेर पठाइराख्नु भएको छ के यही हो अहिलेको गणतन्त्रको अवस्थामा यस्ता खालका घटनाहरूले ती दलित समुदायलाई कतातिर लाँदैछ र यो समाजलाई कतातिर लाँदैछ भन्ने कुराको विषयमा म गम्भीर ध्यान आकर्षण गर्दै सम्बन्धित निकायको चाहिँ ध्यान आकृष्ट गर्न चाहन्छु धन्यवाद नमस्कार माननीय श्रीहरू महाराज राई सभामुख मोदय आज गणतन्त्र दिवस यहाँलाई मेरो व्यक्तिगत तर्फबाट पनि र नेपाली काङ्ग्रेस संसदीय दलको तर्फबाट पनि शुभकामना छ सम्पूर्ण प्रदेशवासीहरूलाई पनि शुभकामना छ हामी सधैँ अब यो गणतन्त्र दिवसमा चियापान कार्यक्रम राख्ने गरेका थियौँ तर यसपालि यो कोरोनाको कारणले गरेर राख्न सकेनौँ यद्यपि हाम्रो शुभेच्छाहरू हाम्रो शुभकामनाहरू तपाईँहरूको माझमा छ र आज गणतन्त्र दिवसको दिनमा हामीले गणतन्त्र अधिकार प्राप्तिको लडाइँ थियो र अधिकारको सुनिश्चितताको लडाइँ थियो तर हामीले के देखिरहेको छौँ भन्दाखेरि यही बिचमा भएका घटनाहरू जसरी अहिले रुकुम पश्चिममा भएको दलितमाथि भएको त्यो सामूहिक हत्याको घटना होस् चाहे यो कोरोनाको आक्रान्त बनिरहेको अवस्थामा आम बिरामीहरूले उपचार नपाएको खास गरी निजी अस्पतालहरूबाट उपचार नपाएको अवस्थाहरू हामीले देखिरहेको छौँ कोरोनाको विरुद्ध त सरकार लडिरहेको छ प्रतिपक्षले साथ दिइरहेको छ तर ती आम बिरामीहरूले उपचार नपाउने अवस्थाको जुन परिस्थिति छ त्यसमा नियमन र निगरानी सरकारको पुगेको छैन कि छुट दिइएको हो त्यसैले म अनुरोध गर्न चाहन्छु अब स्वास्थ्य शिक्षा जस्ता विषयहरू सरकारको नियन्त्रण हुनुपर्छ राज्यकरण गरिनुपर्छ सरकारीकरण गरिनुपर्छ भन्ने म उहाँ राख्न चाहन्छु र अबको नीति तथा कार्यक्रममा यो आउनुपर्छ अबको बजेटमा पनि यसको सुव्यवस्थापन गरिनुपर्छ र सङ्घीय सरकारलाई पनि प्रदेश सरकारले झगझगाउनुपर्छ भन्ने यो सम्मानित सभामा म राख्न चाहन्छु चौरजारी रुकुम पश्चिमा भएको दलित माथिको जुन अ घटना छ मलाई लाज लाग्छ दुःख लाग्छ त्यही क्षेत्रबाट निर्वाचित त्यही मुक्तिको आन्दोलनमा लडेको एकजना नेता नेकपाका नेता जनादर शर्मा हुनुहुन्छ उहाँको सङ्घीय संसदमा उहाँले राख्नुभएको कुरा देख्दाखेरि मलाई एकदम कुरी, -कुरी लागेर आयो त्यसैले यो घटनालाई अत्यन्तै मानवता विरोधी घटना, घटना भएको कारणले गर्दाखेरि का कुनै समिति गठन गर्नु पनि जरुरी छैन सिधै फौजदारी अभियोग का अन्तर्गत कारवाही गर्नुपर्छ भने नेपाली काङ्ग्रेस माग गर्न चाहन्छ र अर्को कुरो अहिले भर्खरै सानसानो हुरीहरू आए त त्यो हुरीले ठुलो क्षति पुऱ्याएको छ मेरो निर्वाचन क्षेत्रमा पनि अघि मान्य जुन उठाउनु भएको छ त्यो तल्लो वर्गका दलित समुदायको घरविहीन अवस्था बनाएको छ त्यसलाई पनि प्रदेश सरकार तुरुन्तै तथ्य सत्याङ्क गरेर राहत दिनुपर्ने घोषणा गर्नुपर्ने र त्यसको तिनीहरू चाहिँ राहत दिएर उनीहरूको चाहिँ त्यो जे दैनिकीबाट उकास्नुपर्छ भन्ने पनि माग्न चाहन्छु र मैले जहाँ जाँदै हाम्रो संसदद्वारा एकजना फरार सांसद हुनुहुन्थ्यो हामीले प्रश्न उठाएको थियो भने नेपाली गाउँ तर्फबाट कुरो उठेको थियो कहाँ हुनुहुन्छ हामीलाई प्राप्त सूचना अनुसार हिजो उहाँ यहाँ हाजिर हुनुभएको थियो अरे देखा पर्नुभएको थियो अरे यो के भइरहेको छ फरार किन हुनुभएको थियो र कसरी फेरि हिजो यहाँ हाजिर हुनुभयो संसद सभामुखज्यू तपाईँले हो या सरकारले हामीले चलिराख्नु भएको छ या त जानकारी चाहियो कि नेकपा हुँदा सबैको गर्न पाइने भएको छ ओम्नीलाई छुट बालवाटालाई छुट वाइटबडीलाई छुट सत्तरी करोड छुट अरू सबै छुट गराउँछु को नीति हो या सदनलाई यथात जानकारी दिनुहुन्छ यो छल्ने काम नगर्ने होला यो पनि म राख माग राख्न चाहन्छु धन्यवाद नमस्कार माननीय हिमाल कार्की